नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। पीड़ा सुनाए पनि आफूहरूको कुनै सुनवाई हुन नसकेको दाङका द्वन्द्व पीड़ित महिलाहरूको गुनासो। 16 दिवसीय लैंगिक हिंसा विरुद्धको अभियान आज अन्तिम दिन जिल्लाभर हुँदै। मालपोत कार्यालय गोराहीमा बिचौलियाको दबदबा, सेवाग्राही बाहिर, बिचौलिया भने कार्यालयभित्र। मापदण्ड विपरीत सञ्चालित दाङका 10वटा बालुवा प्रशोधन उद्योग स्थानीय प्रशासनको निर्देशनपछि बन्द। देशभर चिसो बढ्यो, मौसममा बदलीसँगै बाक्लो हुस्सु लाग्ने हुँदा सचेत भएर यातायात सञ्चालन गर्न यातायात व्यवसायको आग्रह। र भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका गोरक्षा, गणतन्त्र, राप्ती पोस्ट, तुलसी पत्र, नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचारहरू हाम्रो परिवेशमा रहनेछ। सुरुमा लागौं आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। आजको गोरक्षा राष्ट्रिय दैनिकले भ्रष्टाचार विरुद्धको दिवस हिजो दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। भ्रष्टाचार विरुद्ध मौनता तोड्नु मुख्य अभिभारा रहेको निष्कर्ष सहित हिजो दाङमा आयोजित कार्यक्रमका वक्ताले जोड़ दिएका छन्। नेपाल कम्युनिस्टका संस्थापक नेता गौतमको हिजो निधन भएको छ। उहाँको निधनमा विभिन्न व्यक्ति तथा तह तबकाले शोक वक्तव्य जारी गर्नुभएको छ। पीड़ा सुनाउँदै सुनवाई नभएका द्वन्द्व पीड़ित महिलाहरूको गुनासो सम्बन्धी समाचार पनि गोरक्षा राष्ट्रिय दैनिकले आजको अंकमा प्रमुखताका साथ प्रकाशित गरेको छ। भवन अभावमा सेवा सीमित शीर्षकको समाचार तस्बिर सहित गणतन्त्र दैनिकले पहिलो पृष्ठमा खबर प्रकाशित गर्दा अस्थायी माणिकलाल गौतम प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूको श्रद्धाञ्जली शीर्षकमा तस्बिर सहित खबर प्रकाशित गरेको छ। भ्रष्टाचार विरुद्ध र आणविक अस्त्र विरुद्ध प्रदर्शन शीर्षकको समाचार आजको अंकमा गणतन्त्र दैनिकले प्रकाशित गरेको छ। अस्थायी बंगाली कम्युनिष्ट संस्थापक शीर्षकमा राप्ती पोस्ट दैनिकले माणिकलाल गौतमको निधनप्रतिको समाचार प्रकाशित गरेको छ भने क्रसिङको काम गरिरहेका 10 उद्योग बन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, भ्रष्टाचार कसले रोक्ने भन्ने नै समस्या शीर्षकको समाचार राप्ती पोस्ट दैनिकले आजको अंकमा प्रमुखताका साथ लेखेको छ। यसैगरी तुलसी पत्र राष्ट्रिय दैनिकले तरकारी खेतीले बदलिएको दैनिकी देउखुरीका कृषकको उत्साह र उहाँको पौरखसँग जोडिएको समाचार तस्बिर सहित पहिलो पृष्ठमा प्रकाशित गरेको छ। संक्रमित घटे शीर्षकको समाचार आजको अंकमा तुलसी पत्र दैनिकले उल्लेख गरेको छ। यसैगरी नयाँ युगबोध दैनिकले आजको अंकमा मालपोत कार्यालयमा नागरिक सेवाको विषयसँग जोडेको समाचार प्रमुखताका साथ तस्बिर सहित प्रकाशित गरेको छ। बिचौलियाहरू सेवाग्राही भन्दा पनि आफूहरू कार्यालयभित्र बसेर सेवा प्रदान गर्दछन्, तर सेवाग्राही भने बाहिरबाट सेवा लिन बाध्य भएको छन्। सिस्टम शुल्क समेत लाग्ने गरेको सम्बन्धी समाचार प्रकाशित गरेको छ। मास्क लगाउन अटेरी गर्ने खोज्दै सड़कमा स्थानीय प्रशासनसँगको समाचार प्रकाशित गर्दा सम्बोधन नभएको द्वन्द्वकालको महिला हिंसासँग जोडिएको अर्को समाचार पनि आजको अंकमा प्रकाशित गरेको छ। यिनै विविध समाचारहरूका साथ हामी जोडिएका छौं। सुरुमा लागौं द्वन्द्व कालमा हिंसा प्रभावित महिलाहरूको जो समस्या छ त्यो समस्या हिजो फेरि मुखरित भएको छ। यही समस्यासँग जोडिएको समाचार हामीले पहिलो बनाएका छौं। मुलुकमा चलेको सशस्त्र द्वन्द्वका क्रममा 17,000ले ज्यान मात्र गुमाएनन्, थुप्रै घाइते र अपाङ्ग पनि भए। सरकारी तथ्याङ्कमा उल्लेख नभए पनि द्वन्द्वको क्रममा महिलामाथि कुटपिट र यौन हिंसाका थुप्रै घटनाहरू भएका छन्। सशस्त्र जनयुद्ध सकिएर मुलुकमा शान्ति सम्झौता भएको करिब 14 वर्ष बित्दा पनि द्वन्द्वकालीन समयमा महिलामाथि
भएका हिंसाका घटनाहरूको सम्बोधन नभएको द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी महासचिव सुशीला चौधरीले बताउनुभयो। 10 वर्ष लामो जनयुद्धमा राज्य र विद्रोही पक्षबाट महिलामाथि हिंसा भएको छ। उहाँले भन्नुभयो, द्वन्द्वका बेला महिलाका शरीरमा निलडाम भए, बन्दुकका कुन्दा र जुत्ताले महिलामाथि कुटपिट भएका छन्। अनेकौं यौन हिंसा र दुर्व्यवहार पनि भए, कति बलात्कृत पनि भए। तर द्वन्द्वकालीन समयमा भएका यस्ता घटनाका पीडित द्वन्द्व पीडितको परिभाषामा नपरेको र यसको तथ्याङ्क समेत सरकारसँग नरहेको उहाँको भनाइ छ। द्वन्द्वकालीन समयमा महिलामाथि भएको हिंसाका घटनाहरू न्यायिक प्रक्रियामा नल्याउँदा पीडितहरू आज पनि पीडामा रहेको उहाँ बताउनुहुन्छ। हिजो बलात्कृत भएको कतिको आज पाठेघर छैन, परिवारसँग सम्बन्ध बिग्रिएको छ। उहाँले भन्नुभयो, कति अझै मानसिक पीडामा छन्, कति दीर्घकालीन रोगका शिकार भएका छन्। द्वन्द्वका घाउ लिएर उनीहरू बाँचिरहेका छन्। द्वन्द्वकालीन समयमा युद्धरत पक्षहरूबाट महिलामाथि भएको यौन हिंसा र यातना घटनामा मानव अधिकार उल्लङ्घनका सवालमा अहिलेसम्म कुनै पनि सम्बोधन नभएको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार संक्रमणकालीन न्यायको व्याख्या महिलाहरूको दृष्टिकोणमा कहिले हुन सकेन। अन्तर्पार्टी महिला सञ्जाल दाङकी अध्यक्ष प्रमिला चौधरी शर्माले विगतमा महिलामाथि भएका हिंसाका घटनाहरूमाथि अहिले पनि सरकारी तहबाट सुनवाई नभएको बताउनुभयो। विगतमा आफूले भोगेका घटना सुनाउने संयन्त्र निर्माण नभएको उहाँको भनाइ छ। उहाँका अनुसार विगतमा महिलाहरूले भोगेका हिंसाका घटनाका सम्बन्धहरूमा न्यायिक राहत र सामाजिक न्याय हुन भने सकेको छैन। दाङमा अहिलेसम्म 7 जनाले मात्र हिंसा भएको उजुरी दिएका छन्। त्यस्तै द्वन्द्व पीडितहरूले न्यायका लागि पहल गर्न स्थानीय सरकारसँग माग गरेका छन्। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालको आयोजनामा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत द्वन्द्व पीडितका लागि स्थानीय तहमा छलफल कार्यक्रममा स्थानीय तहसँग विभिन्न माग राखेका हुन्। द्वन्द्व पीडितहरूले परिवारका सदस्यहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य र रोजगारीको वातावरण सिर्जना गर्न माग गरेका छन्। द्वन्द्वकालीन समयमा भएका हिंसाका घटनाहरूबाट पीडितहरूका लागि मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गर्न र हिंसा प्रभावित महिलाहरूलाई आवश्यकताको आधारमा सिपमूलक तालिमको व्यवस्था गर्न उनीहरूले आग्रह गरेका हुन्। उनीहरूले द्वन्द्वकालीन समयमा भएका बलात्कार तथा सामूहिक बलात्कारबाट जन्मिएका बालबालिकाहरूको जन्म दर्ता र नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। सम्बोधन नभएको द्वन्द्वकालको महिला हिंसा नयाँ युग दैनिकमा खबर छ। भ्रष्टाचार विरुद्ध सबैले आफ्नो स्थानबाट आवाज उठाउनु पर्ने एक कार्यक्रमका वक्ताले जोड़ दिएका छन्। भ्रष्टाचार विरुद्ध मौनता बस्नाले भ्रष्टाचार बढ़ने जाने हुँदा यसका विरुद्ध आवाज उठाउनु पर्ने बताइएको हो। ग्रामीण महिला उत्थान केन्द्रले गरेको समृद्धिका लागि भ्रष्टाचार मुक्त शासन व्यवस्था नाराका साथ भ्रष्टाचार विरुद्ध नागरिक अभियान कार्यक्रममा बोल्ने वक्ताले सो कुरा बताएका हुन्। कार्यक्रममा सहभागीले पछिल्लो समय जनप्रतिनिधिहरू नै बढ़ी भ्रष्टाचारमा संलग्न हुने गरेको गुनासो बढ़ेको भन्दै सो कार्य रोकिनुपर्ने बताएका थिए। जनताका प्रतिनिधिहरू नै यस्तो कार्यमा संलग्न हुनु राम्रो नभएको उनीहरूको जोड़ थियो। जनप्रतिनिधिहरू सेवा भन्दा पनि आमदानीतर्फ बढ़ी केन्द्रित हुन थालेको वक्ताहरूको भनाइ थियो। उनीहरूले जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति विवरण हरेक वर्ष सार्वजनिक गर्नुपर्ने माग समेत गरेका छन्। कार्यक्रममा नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तले प्रत्येक वर्ष भ्रष्टाचार बढ़दै जानु राम्रो नभएको बताउनुभयो। विभिन्न अध्ययनहरूले भ्रष्टाचार बढ़ेको देखाएको छ। यस्तो हुनु भनेको राम्रो होइन। संयोजक पन्तले भन्नुभयो, भ्रष्टाचार बढ़दै जाँदा नागरिकमा निराशा थपिँदैछ। नागरिकले बलियो सरकारसँग धेरै आशा गरे पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। 2/3 सरकारले सुशासन स्थापना गर्छ भनेर नागरिकले आशा गरेका थिए, तर त्यसो हुन सकेन। उहाँले भन्नुभयो, भ्रष्टाचार न्यूनीकरण गर्न नागरिकले अब दबाव सिर्जना गर्नुपर्ने समय आएको छ। नागरिकहरूले भ्रष्टाचार विरुद्धको दबाव अभियानलाई निरन्तरता दिनुपर्दछ उहाँले भन्नुभयो। सो कार्यक्रममा दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले माथिल्लो तहदेखि नै सुधार हुन आवश्यक रहेकोमा जोड़ दिनुभयो। भ्रष्टाचार विरुद्ध मूल सुधार गरेर अरू सुधारतर्फ लाग्नु पर्दछ। अध्यक्ष भूषालले भन्नुभयो, नागरिकहरूमा धेरै असन्तुष्टि रहेको भन्दै यसको समाधान गर्न राज्यले ध्यान दिनुपर्नेमा जोड़ दिनुभएको छ। सो कार्यक्रममा जिल्ला बारका अध्यक्ष शिवप्रसाद घिमिरेले कानून अनुसार सञ्चालन भएका भ्रष्टाचार न्यूनीकरण हुने बताउनु भएको छ। अहिले कानूनी शासन नभएर व्यक्तिगत शासन हुने गरेको छ उहाँले भन्नुभयो। यस्तै अधिकारकर्मी हुमा डीसीले नीति अनुसार सबै सञ्चालन हुनुपर्नेमा जोड़ दिनुभयो। नीति विपरीत कार्य गर्दा समस्या हुने गरेको उहाँको जोड़ थियो। यस्तै अधिवक्ता गोमा महराले सबै नागरिक जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभएको छ।
यस्तै थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरीले भ्रष्टाचार विरूद्ध सूक्ष्म रूपमा अध्ययन गरेर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। जिल्लामा सरोकारवालाहरू नयाँ योजना बनाएर अगाडि बढ्नुपर्नेमा उहाँको जोड़ थियो। कार्यक्रममा इन्सेक कार्यक्रम संयोजक विनोद केसीले स्थानीय तहहरूले रकमको दुरूपयोग गर्न थालेको गुनासो बढ़ेको बताउनुभयो। नागरिकको आवश्यकता अनुसार योजनाहरूमा बजेट विनियोजन गरिनुपर्ने उहाँले जोड़ दिनुभयो। कार्यक्रममा विभिन्न वक्ताहरू समेत सहभागी हुनुभएको थियो भने ती वक्ताले आफ्नो धारणा पनि राख्नु भएको थियो। गोरक्ष दैनिक लगायत अन्य पत्र पत्रिकामा समाचार छ। हेलो सर, हजुर मोठ भिडाउने काम आजै सक्ने हो हजुर, आज सक्ने भए 500 रुपियाँ लाग्छ, तर भोलि लाग्दैन, आजै सक्ने भए लाग्छ। भोलि बिहान म आफैले आएर मोठ भिडाउँछु। हो र हजुर, हुन्छ, भोलि गरौँला उसो भए। बुधबार युगबोधका रिपोर्टर त्यहाँ पुग्दा भूमि सुधार तथा मालपोत कार्यालय घुराहीको प्राङ्गणमा उभिएका सेवाग्राही र उनलाई सहयोग गर्ने लेखनदास बीचको भएको टेलिफोन संवाद हो यो। यस्ता संवाद काम गराउन बिचौलियासँग हरेक सेवाग्राहीले गर्नुपर्छ। कार्यालयमा हरेक दिन करिब 300 बढी सेवाग्राहीको भिड लाग्छ। बुधबार पनि बिहानै कार्यालयको प्रवेशद्वार खुलिसकेको थियो। करिब 8 बजे नै कार्यालय सहयोगीहरू कार्यालय सरसफाईको काम गरिरहेका थिए। 2-4 जना कार्यालय सहयोगीसँगै सेवाग्राही पनि देखिन थाली। बिहान 10 बजे कार्यालयका सबै फाँटहरू खुला भए, सेवाग्राहीको पनि भिड लाग्यो। कार्यालयका सबै कर्मचारी भित्र पसे। करिब 10:25 मा गेटपालेले गेट बन्द गरे। सेवाग्राहीहरू झ्यालझ्यालमा थुप्रिए, तर भित्र बिचौलियाको आउजाउ चलिरह्यो। सेवाग्राहीका लागि गेट बन्द भए पनि बिचौलियाका लागि बन्द हुन सकेन। सेवाका लागि सेवाग्राही दिनभर लाइनमा उभिन्छन्, तर बिचौलियाले सेवाग्राहीको लाइन उछिन्दै फाँटमा पुगेर सेवाग्राहीसँग बार्गेनिङ गर्ने र आफैले कार्यालयको छापदेखि ढड्डासम्म चढाउने सम्मको काम गर्छन्। तर बाहिर उभिएका केही सेवाग्राही लाइन कुर्दै काम नभएपछि घर फर्किन्छन्। घुराई 8 सौरीका रत्नलाल चौधरीले भन्नुभयो, बुधबार म मालपोत धाउन लागेको 10 दिन भयो। कहिले सिस्टम छैन, कहिले पर्खिनुहोस्, कहिले हेर्नुपर्छ भन्दै 10 दिन बिताइदिए। आफ्नो जग्गा धनी पूर्जामा दिदीको नाम छोरी माया प्यारी चौधरी हुनुपर्नेमा छोरी माया र माया प्यारी चौधरी दुईवटा नाम कर्मचारीले नै गरिदिएको र सच्याउन जाँदा पर्खनुहोस्, हुन्छ, हेरौँला भन्दै टारिरहेको उहाँले गुनासो गर्नुभयो। उहाँ मात्रै होइन, लिबाङ नगरपालिका 4 की शंकरा बुढाको पनि दुःख उस्तै छ। उहाँ पनि जग्गा पासका लागि मालपोत धाउन लागेको बुधबारसम्म 6 दिन बित्यो। होटलको बसाई जग्गा पासको काम हप्ता दिनसम्मको पर्खाइले उहाँलाई बेखर्ची बनाएको छ। उहाँले भन्नुभयो, अरूले आजको आजै काम गराउँछन्, हाम्रो 6 दिनसम्म पनि भएन। लेखा पढीवाला आउँछन्, भित्र लैजान्छन्, उत्तिखेर काम हुन्छ, हाम्रो काम कसले गरिदिन्छ र? बिचौलियाको रजाइका कारण सर्वसाधारणले समयमै सेवा पाउन सकेका छैनन्। बिचौलिया भित्र, सेवाग्राही बाहिर। मालपोत कार्यालयमा नागरिक सेवा तस्बिर सहितको नयाँ युगबोध दैनिकमा यो खबर प्रकाशित छ। मौसम बदलीसँगै जिल्लामा केही मात्रामा चिसो अहिले बढ्दै गएको छ। बिहान बाक्लो हुस्सु लाग्ने गरेको छ। हिजो दिनभर जिल्लामा घाम लाग्न उल्लेख्य रूपमा सकेन। न्यून चापीय प्रणालीको प्रभावका कारण अझै 3 दिन बदली नै हुने भएको छ। दक्षिण पूर्वी अरब सागर र हिन्द महासागरमा विकसित न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशका अधिकांश भूभागको मौसम अझै 3 दिन प्रभावित हुने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली नै रहने तर वर्षा भने नहुने बताउनु भएको छ। यस्तै दाङसहित तराई क्षेत्रका ठाउँमा बिहान हुस्सु लाग्ने भएकाले सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन आग्रह गर्नु भएको छ। सड़कमा बाक्लो हुस्सुले सड़क नै अँध्यारो हुने भएकाले सड़क दुर्घटनाको जोखिम बढ्ने हुँदा यातायात व्यवसायीलाई सचेत भएर यातायात सञ्चालन गर्न आग्रह पनि गरिएको छ। यता दाङको यातायात सञ्चालनका क्षेत्रमा रहेका यातायात व्यवसायीहरूले पनि गति सीमित गरेर सचेत भएर यातायात सञ्चालनमा आग्रह गरेका छन्। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली अध्यक्ष सुरेश हमालले हिजो एक विज्ञप्ति प्रकाशित गरी यातायातका साधनमा गति सीमित गर्न र सचेत भएर यातायातका साधनहरू सञ्चालन गर्न अपील गर्नुभएको छ। उहाँले अर्को समस्या 4 लेन सड़क निर्माणले गति लिन नसक्दा पनि सार्वजनिक यातायात सेवामा धेरै समस्या भएको विज्ञप्ति मार्फत
ध्यानकर्षण गराउनु भएको छ। 5 मिटर बाटोमा सबै साधन चलाउँदा समस्या भएको भन्दै तत्काल 4 लेन सड़कको स्तर उन्नतिको पनि अपेक्षा गर्नुभएको छ। दुर्घटना न्यूनीकरण गर्न सबैको दायित्व रहेको भन्दै सबै सचेत हुन उहाँले विज्ञप्ति मार्फत अपील गर्नुभएको छ। यस्तै तुलसीपुर यातायात प्रणालीका अध्यक्ष पवन बुढाथोकीले मौसम बदलीसँगै हुस्सु लाग्ने भएकाले सचेत भएर यातायातका साधनहरू सञ्चालन गर्न निर्देशन दिनुभएको छ। गति सीमित गर्न र सड़कमा हुस्सुसँगै सड़क नदेखिने हुँदा सम्भावित दुर्घटना न्यूनीकरण गर्न सबै किसिमका सचेतना अपनाउन आग्रह गर्दै उहाँले डिलक्स गाड़ीहरूमा उच्च क्षमताका प्रकाश दिन सक्ने लाइटहरू समेत व्यवस्था गरेको बताउनुभयो। विशेष गरी पहिलो चरणमा डिलक्स बसहरूमा फोकस लाइटहरू हाल्न र सचेत भएर सुरक्षित यात्रा गर्न भनेको उहाँले बताउनु भएको छ। यस्तै अम्बिकेश्वरी यातायात प्रणालीका प्रशासनिक संयोजक घनश्याम बस्नेतले पनि विगत वर्षहरू जस्तै यस वर्ष पनि हुस्सु लाग्दा शुरू भएको भन्दै सचेत भएर यातायातका साधनहरू सञ्चालन गर्न आग्रह गर्नुभएको छ। उहाँले गाड़ीका लाइटहरू सम्भावित दुर्घटना न्यूनीकरणका लागि सबै किसिमका सचेतनाहरू दिन शुरू गरेको बताउनुभयो। यस्तै विभिन्न स्थानमा हुन सक्ने सम्भावित जोखिमको अवस्थालाई मध्यनजर गर्दै सवारी संकेत लगायतका सड़कको अवस्थाका बारेमा पनि संकेतहरू राख्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। चिसो बढेसँगै अन्य सम्भावित जोखिम तथा रोगहरू पनि निम्तन सक्ने भन्दै घरमै बस्न र विशेष स्वास्थ्य सुरक्षा अपनाउन पनि स्वास्थ्य विज्ञहरूले विशेष आग्रह गरेका छन्। गोरक्षा दैनिक लगायत पत्र पत्रिकामा समाचार छ। वासिङको अनुमति लिएर क्रसिङको काम गरिरहेका 10 वटा उद्योग बन्द भएका छन्। स्थानीय प्रशासनले मापदण्ड विपरीत सञ्चालन भएका 10 क्रसर उद्योग बन्द भएको जनाएको हो। जिल्ला प्रशासन लगायत विभिन्न सरकारवालाको टोलीले अनुगमन गर्दा बालुवा वासिङको अनुमति लिएर क्रसिङको काम गरिरहेका 10 वटा उद्योग फेला परेको थियो। अनुगमनका क्रममा मापदण्ड विपरीत उद्योग बन्द गर्नका लागि 15 दिनको म्याद दिएको थियो। अबदेखि ती उद्योगहरूले अनुमति लिए अनुसार बालुवा वासिङको काम मात्रै गर्न पाउनेछन्। तर उनीहरूले क्रसिङको काम भने गर्न नपाउने प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। स्थानीय प्रशासनले मापदण्ड विपरीत सञ्चालित उद्योगहरू बन्द गर्न दिएको समय सीमाभित्रै उद्योग सञ्चालकहरूले आफै क्रसिङका मेसिनरी सामानहरू व्यवस्थापन गरी क्रसिङको काम बन्द गरेको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। जिल्लामा रहेका क्रसर उद्योग मध्ये 12 वटाले मात्रै क्रसिङको अनुमति पाएका छन्। त्यसमध्ये 2 वटा बन्द अवस्थामा रहेको र 10 वटा मात्रै सञ्चालनमा रहेको स्थानीय प्रशासनले जनाएको छ। हाल दाङमा कुल 32 वटा बालुवा प्रशोधन उद्योगहरू दर्ता रहे पनि त्यसमध्ये 6 वटा भने बन्द रहेको स्थानीय प्रशासनले जनाएको छ। गृह मन्त्रालयले कार्तिक 25 गते देशभरका जिल्ला प्रशासनलाई पत्राचार गर्दै क्रसर र बालुवा प्रशोधन उद्योगको अनुगमन गर्न निर्देशन दिएको थियो। क्रसिङको काम गरिरहेका 10 उद्योग बन्द। प्राप्ति पोस्ट दैनिकमा खबर छ। कोरोना संक्रमणले पारेको आर्थिक सामाजिक असरलाई न्यूनीकरण गर्न उत्पादनसँग जोड्ने गरी तयार नेपाल नामक एक संस्थाले दाङको घोराही उपमहानगरपालिकाका 158 परिवारलाई उद्यम सञ्चालन गर्न 50,56,000 रुपैयाँ नगद आर्थिक सहयोग गरेको छ। USAID को आर्थिक सहयोगमा तयार नेपाल नामक कार्यक्रम अन्तर्गत ब्याकवर्ड सोसाइटी एजुकेशन बेस र घोराही उपमहानगरको समन्वयमा 158 घरधुरीलाई 32,000 रुपैयाँका दरले सशर्त नगद अनुदान उपलब्ध गराइएको छ। विभिन्न व्यवसाय तथा उद्यम सञ्चालन गरी आर्थिक लाभ लिन उपमहानगरको वडा नम्बर 2, 5, 9, 11, 13, 16 र 19 का जम्मा 158 घरधुरीलाई जनही 32,000 रुपैयाँका दरले नगद सहयोग गरिएको हो। ती लक्षित व्यक्तिलाई नगर प्रमुख नरूलाल चौधरी, यसैगरी उपप्रमुख सीता सिगदेल नेउपानेले रकम हस्तान्तरण गर्नुभएको छ। ब्याकवर्ड सोसाइटी एजुकेशन बेसका निजी क्षेत्र विकास अधिकृत आशाराम चौधरीले कोरोना संक्रमणले पारेको आर्थिक सामाजिक असरलाई न्यूनीकरण गर्दै आय आर्जन बढाउन सो कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोट भौगोलिक हिसाबले विकट बस्ती हो। छिल्लीकोट र आसपासका नागरिकको उपचारको सहजताका लागि छिल्लीकोटमा सामुदायिक स्वास्थ्य इकाइ रहेको छ। विक्रमसम्म 2054 सालमा स्थापना भएको उपस्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य इकाइमा परिणत भएको करिब 4 वर्ष भइसकेको छ। सामान्य उपचारका लागि पनि तुलसीपुरसम्म जानुपर्ने बाध्यतामा रहेका छिल्लीकोट र आसपासका नागरिकलाई सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएपछि उपचार सेवामा केही सहजता भएको छ।
छ, तर नागरिकको स्वास्थ्य उपचारको लागि स्थापना गरिएको स्वास्थ्य इकाई आफै बिरामी परेको छ। उपस्वास्थ्य चौकीबाट सामुदायिक स्वास्थ्य इकाइमा नाम परिवर्तन भए पनि अन्य भौतिक अवस्थाहरू अझै सुधार हुन सकेको छैन। सामुदायिक स्वास्थ्य इकाइले अहिले पनि भवन अभावदेखि शौचालयको समस्या समेत झेलिरहेको छ। इकाइको एउटा कच्ची भवन छ। चालु अवस्थामा रहेको उक्त भवन पनि जीर्ण अवस्थामा बनेको छ। भवन अभावमा सेवा सीमित तस्बिर सहित गणतन्त्र दैनिकमा खबर प्रकाशित छ। राष्ट्रिय जनमोर्चाका कार्यकारी अध्यक्ष रश्मिराज नेपालीले सरकार भ्रष्टाचारको आहालमा चुर्लमै डुबेको आरोप लगाउनु भएको छ। दाङको खोराईमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै कार्यकारी अध्यक्ष नेपालीले सरकार भ्रष्टाचारीको संरक्षक बनेको पनि जिकिर गर्नुभयो। राजतन्त्रको अन्त्य भएपछि जनताले सुशासन होला भनेर आशा गरेर वर्तमान सरकारलाई बहुमत दिएको बताउँदै सरकारले जनताको भरोसामाथि तुषारापात गरेको उहाँको आरोप छ। सरकारको भ्रष्टाचारमुखी क्रियाकलापका कारण राजावादीहरू अहिले पुनः देशभर सलबलाउन थालेको भन्दै मसानघाटबाट मुर्दा उठेर आउनु र राजतन्त्र पुनस्थापित हुनु एउटै कुरा भएको जिकिर गर्नुभयो। देशमा अहिले पछिल्लो समय देखिएको राजनीतिक उथलपुथललाई मध्यनजर गर्दै राज्य सत्ताका हिमायती ठानिएकाहरूले आफूलाई गम्भीरताका साथ जनताको पक्षमा वकालत गर्न सुझाव पनि दिनुभएको छ। भ्रष्टाचार निवारणका लागि जनमोर्चाले पटक पटक यस्ता खालका विरोध कार्यक्रम पनि गर्दै आएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। लमही नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान गर्न छुट्टै इकाई कार्यालय स्थापना गरिने भएको छ। भूमिहीन सुकुम्बासी दलित अव्यवस्थित बसोबास लगायतकाको लगत संकलन लगायत भूमि सम्बन्धी समस्या समाधान गर्न नगरपालिकामा छुट्टै इकाई स्थापना गर्ने निर्णय गरिएको हो। मंगलबार लमही नगर कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता बिम्बहादुर केसीले जानकारी दिनुभयो। भूमि सम्बन्धी समस्या समाधान आयोगको लगत संकलन इकाई कार्यालय स्थापना गर्ने निर्णय भएको छ। प्रवक्ता केसीले भन्नुभयो, भूमि सम्बन्धी कुनै समस्या समाधानको लागि प्रक्रिया अघि बढाउने यो कार्यालय राख्न थालेका हौं। नगर प्रमुख कुलबहादुर केसीको अध्यक्षतामा बसेको बैठकले कोभिड-19 का कारण रोकिएका पुराना घरहरूको अभिलेखीकरण शुरू गर्ने पनि निर्णय गरेको छ। भूमि समस्या समाधानका लागि छुट्टै कार्यालय गणतन्त्र दैनिकमा खबर छ। लमही नगरपालिका अन्तर्गतका विभिन्न क्षेत्रहरूमा पछिल्लो समय कोरोनाको कहरका बीच मास्क लगाउने अभियानको अवस्थाका बारेमा समेत अनुगमन हुन थालेको छ। यसको अवस्थामा स्थानीय प्रशासनले समेत चासो देखाएको छ। प्रमुख जिल्लाधिकारी जयनारायण आचार्य, प्रहरी उपरीक्षक गणेश चन्द आदर्श नमुना मावि विद्यालयमा अचानक पुग्नुभयो। कक्षा 11 का विद्यार्थी विद्यालयको चौरमा लाइनबद्ध भए अनि प्रमुख जिल्लाधिकारी आचार्यले कोभिड-19 ले उत्पन्न समस्याका बारेमा विद्यार्थीहरूमा जिज्ञासा पनि राख्नुभयो। ती विद्यार्थीले फटाफट जवाब फर्काए अनि उहाँले एउटा प्रश्न र प्रस्ताव पनि राख्नुभयो। समाजलाई कोरोनाबाट जोगाउन अब तपाईँ विद्यार्थीहरूको साथ चाहिएको छ, साथ दिन तयार हुनुहुन्छ? विद्यार्थीले एकै स्वरमा भने, हामी साथ दिन तयार छौं। प्रहरीको एक टोलीले विद्यार्थीको हातमा प्ले कार्ड पुर्यायो अनि भनियो, बाटोमा मास्क नलगाएका मान्छेहरू भेटिए भन्नुहोला मास्क खै। टोली अघि बढ्यो। विद्यालयको गेटबाट बाहिर निस्कदै गर्दा मास्क नलगाएकाहरू भेटिन थाले। विद्यार्थीले प्रश्न गर्न थाले, मास्क खोइ। धेरैले खल्ती छाम्न थाले। कति मास्क लिन पसलतिर दौड्न थाले। मास्क नलगाउने अटेरीलाई ठिक पार्न प्रहरी प्रशासनले विद्यार्थीको साथ खोजेको हो। यो अभियानलाई अघि बढाउने योजना प्रमुख जिल्लाधिकारी आचार्य र प्रहरी उपरीक्षक चन्दको हो। विद्यार्थीसँगै बजारसम्म पैदल पुगेका प्रमुख जिल्लाधिकारी र प्रहरी उपरीक्षकलाई देख्ने जो कोहीले र्यालीको बारेमा प्रश्न गरिरहेका थिए। सबैले पछि थाहा पाए मास्क खोज्ने अभियान रहेछ। अहिले कोभिड-19 का कारण मृत्युदर बढेको छ। संक्रमितहरू थपिएका छन्, तर मानिसलाई कोरोना प्रतिको डर हराएको जस्तो देखिन्छ। कोरोनाको संक्रमण अझै व्यापक फैलिन सक्ने खतरालाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न अनिवार्य देखिएकाले यो अभियान आफूहरूले सुचारू गर्नु परेको प्रमुख जिल्लाधिकारी आचार्यले जानकारी गराउनु भएको छ। इन्द्रेणी न्यूज डेस्क लगायत पत्र पत्रिकामा समाचार छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
पीड़ा सुनाए पनि आफूहरूको कुनै सुनोय नभएको दाङका द्वन्द्व पीड़ित महिलाहरूको गुनासो। 16 दिवसीय लैंगिक हिंसा विरोधको अभियान जारी, आज अन्तिम दिन, जिल्लाभर विभिन्न कार्यक्रम गरिँदै। मालपोत कार्यालय घोराहीमा बिचौलियाको दबदबा, सेवाग्राही बाहिर, बिचौलिया भने कार्यालयभित्र। मापदण्ड विपरीत सञ्चालित दाङका 10 वटा बालुवा प्रशोधन उद्योग स्थानीय प्रशासनको निर्देशनपछि बन्द। देशभर चिसो बढ्यो, मौसममा बदलीसँगै बाक्लो हुस्सु लाग्ने हुँदा सचेत भएर यातायात सञ्चालन गर्न व्यवसायीको आग्रह। र भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाङसहित देशैभर विभिन्न कार्यक्रम सम्पन्न। हवस् त, अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।